आजको यो भिडियोमा हामी साइन कन्भेन्सन अफ वर्क डन इन फिजिक्स र केमिस्ट्रीमा किन डिफ्रेन्ट छ भन्ने कुरा हामी डिस्कस गर्न गइरहेछौँ। इन फिजिक्स द वर्क डन अन द ग्यासेसलाई चाहिँ हामीले नेगेटिभ लिने गर्छौँ, तर केमिस्ट्रीमा वर्क डन अन ग्यासेसलाई हामी पोजिटिभ लिने गर्छौँ। र इन फिजिक्स वर्क डन बाई द ग्यासेसलाई हामी पोजिटिभ लिने गर्छौँ र इन केमिस्ट्री वर्क डन बाई द ग्यासेसलाई हामी नेगेटिभ लिने गर्छौँ। इन फिजिक्स थर्मोडाइनामिक्स र केमिस्ट्री थर्मोडाइनामिक्स हामीले यो खतरा डिफ्रेन्स पाउँछौँ। तर यो डिफ्रेन्स किन छ त? वाइ देयर इज दिस डिफ्रेन्स? इन टुडे भिडियो वी आर गोइङ टु डिस्कस अबाउट दिस एन्ड वाट इज द करेक्ट मेथड टु डु दिस। हैन, यो साइन कसरी डिटरमाइन गर्ने या वर्क डनको साइन कसरी निस्किन्छ, हामीले फर्मुलाजहरूमा युज गर्दाखेरि वर्क डनको साइन के हाल्ने भन्ने कुरालाई पनि आज हामी डिस्कस गर्न गइरहेछौँ। सो सुरुमा यो कुरा बुझ्नुभन्दा अगाडि हामी नर्मल मेकानिक्समा वर्क डन भनेको के हो भन्ने कुरा बुझौँ। या फिजिकल वर्ल्डमा हाम्रो वर्ल्डमा वर्क डन भनेको के हो भन्दाखेरि चाहिँ वर्क डन भनेको चाहिँ एउटा फोर्सले गर्छ अन एन अब्जेक्ट। होइन, यदि यसलाई यसको वर्क डन बाई अ फोर्स अन एन अब्जेक्ट इज डिफाइन्ड एज एफ डट ds vector, f vector dot ds vector. What is, why this formula arise? Just like एउटा बडीमा चाहिँ सर्टेन डिस्प्लेसमेन्टमा यति फोर्स लाग्दैछ भने कति वर्क हुँदैछ भन्ने कुरालाई हामी बुझौँ ल। यहाँ वर्क फोर्स कन्स्ट्यान्ट छ त छैन भनेपछि यो सानो एरिया हेरौँ, यसलाई ds स्ट्रिप भनौँ। dsमा भएको फोर्स के हो? f डट ds। होइन, यो सबैलाई जोडिदिमा भने हामीले के पाउँछौँ? यो ग्राफको एरिया पाउँछौँ र यो एरिया पाउनको लागि हामीले के गर्नुपर्छ? इन्टिग्रेसन गर्नुपर्छ। सो वर्क डन बाई अ फोर्स अन एन अब्जेक्ट इज डिफाइन्ड एज इन्टिग्रल एफ डट डिएस। होइन, यो चाहिँ भेक्टरको कुरा आयो। डट प्रोडक्टमा भेक्टरको म्याग्निट्युड हाल्दाखेरि एफ डिएस कस थीटा हुन्छ। सो यो थीटाले नै सबै काम गर्ने रहेछ एबाउट दि साइन अफ वर्क डन। वर्क डन कतिखेर पोजिटिभ हुन्छ र वर्क डन कतिखेर नेगेटिभ हुन्छ भन्ने कुरा चाहिँ यो थीटाले डिटरमाइन गर्ने भयो है त। सो हामी फर्स्ट केस लियौँ। होइन, जब चाहिँ एउटा बडी छ, यो अब्जेक्ट छ, यसमा फोर्स यो डिरेक्सनमा लाग्दैछ र यसको डिस्प्लेसमेन्ट पनि यो डिरेक्सनमा भयो। इन सर्टेन इन्टरभल अफ टाइम यसले यति डिस्प्लेसमेन्ट यही फोर्सको डिरेक्सनमा ट्राभल गर्यो भने यहाँ वर्क डन बाई दि फोर्स अन दि अब्जेक्ट लेखा छ भने कसले फोर्स लगाएको? बाई जसको पछाडि छ त्यसको फोर्स हाल्ने र ओन कसले वर्क गर्दैछ त्यसको चाहिँ डिस्प्लेसमेन्ट हाल्नुपर्छ। र यसमा फोर्स र डिस्प्लेसमेन्ट एउटै डिरेक्सनमा भएको कारणले यो पोजिटिभ आयो। बट अनदर कन्डिसन, फोर्स यो डिरेक्सनमा लाग्दैछ पोजिटिभ एक्स डिरेक्सनमा, तर ड्यु टु सम कन्डिसन यसले यो डिरेक्सनमा एस डिस्प्लेसमेन्ट टी इन्टरभल अफ टाइममा कभर गर्यो भने इन दिस कन्डिसन वर्क डन बाई दि फोर्स on the object is negative. On the object is negative here. So यही कुरालाई हामीले केमा एक्सप्रेस गरौँ भन्दाखेरि थर्मोडाइनामिक्सको केसमा एक्सप्रेस गरौँ। हामीसँग थर्मोडाइनामिक्सको केसमा हामीसँग पिस्टन लगाएर राखेको, मुभेबल पिस्टन लगाएको दुईटा सिस्टम छ है। लेट्स एज्युम यो ग्यास माथि उठ्दैछ, यो ग्यास माथि उठ्दैछ। ग्यास कता जाँदैछ अरे? माथि जाँदैछ। यो के हो? ग्यास हो। होइन, अब यो ग्यासले वर्क डन बाई ग्यास ओन दि पिस्टन भनेछ भने फोर्स कसले लगाउँदैछ? ग्यासले कता फोर्स लगाउँदैछ? अपवर्ड्स डिरेक्सनमा भन्ने। अनि यसको पिस्टन कता जाँदैछ? पिस्टन पनि माथि जाँदैछ। यो कन्डिसनमा के भयो? पोजिटिभ हुने भयो। यानि हामीलाई चाहिँ जब डिस्प्लेसमेन्ट अफ दि अब्जेक्ट र फोर्सको डिरेक्सन सेम हुँदाखेरि के हुने रहेछ? वर्क डन पोजिटिभ हुने रहेछ इन एनी सब्जेक्ट। होइन, तर हामीसँग ग्यास छ, माथि जाँदैछ र हामी के डिटरमाइन गर्दैछौँ? अब चाहिँ वर्क डन
बाई पिस्टन ओन दी ग्यास भन्यौँ भने के हुने भयो त ग्यासले माथि फोर्स लगाउँदैछ भने पिस्टनले कता फोर्स लगाउँछ तल विथ इक्वल म्याग्निट्युड अफ फोर्स हैन थर्ड ल अफ मोसन अनि यसको हिसाबले वर्क डन के आयो वर्क डन यो कन्डिसनमा नेगेटिभ आयो दिस इज द करेक्ट मेथड टु डिटरमाइन वर्क डन को साइन इन एनीवेयर वर्क डन साइन when displacement and forces are in same direction the work done is positive and when displacement and work force are in opposite direction the work done is negative. So internal energy is the energy stored in the system. This is due to molecules बिचमा हुने यो चाहिँ किन हुन्छ त सिस्टममा त्यसको आफ्नै एनर्जी किन छ त द्याट इज ड्यू टु इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ जसले गर्दाखेरि पोटेन्सियल एनर्जी बनाउँछ र मोलिक्युल्सहरू कन्स्टेन्टली मोसनमा हुन्छन् त्यसले गर्दाखेरि काइनेटिक एनर्जी हुन्छ बोथ ट्रान्सलेसनल रोटेसनल एन्ड भाइब्रेसनल काइनेटिक एनर्जी पाउँछौँ र यो टोटल काइनेटिक एनर्जी एन्ड पोटेन्सियल एनर्जी अफ दि सिस्टमलाई जोड्दाखेरि हामीले के पाउँछौँ इन्टर्नल एनर्जी तर यो इन्टर्नल एनर्जी भन्ने टर्म हाम्रो फिजिक्समा डिफाइन्ड हुँदैन वाट इज डिफाइन्ड द्याट इज चेन्ज इन internal energy. So let's assume a condition हाम्रो एउटा गोल छ अरे assume we want to increase the internal energy of the system then हामीले के गर्नुपर्छ त हामीले इन्टरनल एनर्जी अफ द सिस्टमलाई बढाउनको लागि के गर्न सक्छौँ एउटा त सिस्टमलाई हामीले हिट दिन सक्छौँ यानी हिट गिवन टु द सिस्टम जसलाई सिस्टमले स्टोर गरेर जुन हिट छ त्यसलाई सिस्टमले स्टोर गरेर केमा कन्भर्ट गरिदिन्छ इन्टरनल एनर्जीमा जसले गर्दाखेरि इन्टरनल एनर्जी बढ्छ र हिटको साथसाथै हामीले सिस्टम माथि वर्क गऱ्यौँ यानी वर्क डन ओन द सिस्टम यानी ग्यासलाई कम्प्रेस गरिदिउँ वर्क डन ओन द सिस्टम यदि हामीले सिस्टम माथि वर्क गऱ्यौँ भने पनि त्यो वर्क डन हामीले सिस्टम माथि वर्क गर्दाखेरि सिस्टमले पाएको एनर्जीलाई पनि केमा कन्भर्ट गरिदिन्छ इन्टरनल एनर्जीमा जसले गर्दाखेरि के हुन्छ इन्क्रिज इन इन्टरनल एनर्जी हो नि होइन तर इन्क्रिज इन इन्टरनल एनर्जी फेरि इन्क्रिज इन इन्टरनल एनर्जी अब त्यो सिस्टमको कुरा गऱ्यौँ भने यो हिट गिवन टु द सिस्टम त भइहाल्यो हिट गिवन टु द सिस्टम सो हामीले यहाँ एउटा फन्डामेन्टल कुरा बुझ्नु छ कि सिस्टमले वर्क कसरी गर्छ त वर्क डन बाई दि सिस्टम कसरी हुन्छ भन्दाखेरि चाहिँ जुन इन्टरनल एनर्जी छ सिस्टमको त्यो इन्टरनल एनर्जीलाई युज गरेर त सिस्टमले वर्क गर्छ नि अरू केही एक्स्ट्रा नभए जुन हिट दिएको छौँ त्यो हिटलाई नै के कन्भर्ट गरिदिन्छ वर्कमा हो भनेपछि हामीले हिट गिभन टु द सिस्टम त भइहाल्यो तर यदि सिस्टमले वर्क गर्दैछ भने त्यसले केलाई वर्कमा कन्भर्ट गर्ने भयो आफ्नो इन्टरनल एनर्जीलाई त्यसले गर्दाखेरि इफ द सिस्टम डज द वर्क इफ सिस्टमले वर्क गर्दैछ भने इफ द वर्क इज डन बाई द सिस्टम देयर इज द डिक्रिज इन इन्टरनल एनर्जी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ
डिक्रिज हुन्छ। यदि हामीले हिट दियौँ अरे, हामी एज्युम एउटा सिस्टमलाई हामीले हिट दियौँ अरे, हिट दिएको थियौँ, त्यसले गर्दाखेरि त्यसको पुरै इन्टरनल एनर्जी बढ्नुपर्ने, तर त्यसले चाहिँ केही वर्क गरिदियो, सर्टेन वर्क गरिदियो र त्यसको जति इन्टरनल एनर्जी बढ्नुपर्ने थियो, हिट दिएको जति नै बढ्नुपर्ने थियो, तर इन्टरनल एनर्जी हिट दिएको जति बढेन, अलिकति कम बढ्यो। त्यो केले गर्दाखेरि घट्यो, इन्टरनल एनर्जी इन्क्रिज इन इन्टरनल एनर्जी घट्यो वेन दि वर्क इज डन बाई दि सिस्टम। यानि यहाँ हामीले के लेख्नु पऱ्यो अरे, माइनस वर्क डन बाई दि सिस्टम। सो यहाँसम्म त्यस्तो कन्फ्युजन छैन हामीलाई। तर वेन इट कम्स टु फर्स्ट ल अफ थर्मोडाइनामिक्स या एनी फर्मुला इन थर्मोडाइनामिक्स, यत्रो लामो कसले लेख्ने, सकिँदैन नि, होइन त। त्यसो भए हामीले केही सिम्बल्सको युज गर्छौँ। डेल्टा यु भनेको के हो, इन्क्रिज इन इन्टरनल एनर्जी, इन यु इज द सिम्बल अफ इन्टरनल एनर्जी। यसलाई कसरी निकाल्न सक्छौँ, डेल्टा यु इट इज अ स्टेट फङ्सन, इट इज द स्टेट फङ्सन, द्याट्स डेल्टा यु इज इक्वल्स टु यु internal energy final minus internal energy initial, that is the increase in internal energy। डेल्टा यु को मिनिङ के रहेछ, इन्क्रिज इन इन्टरनल एनर्जी। अर्को हामीसँग टर्म आउँछ क्यु। हामी यो फर्स्ट ल अफ थर्मोडाइनामिक्समा युज गर्ने 3टा सिम्बल हुन्छ। अब यो 2टा सिम्बलमा त्यस्तो कन्फ्युजन छैन। क्यु आयो भने क्युको मिनिङ के हो, क्युले इन्टरनल एनर्जीलाई बढाउँदैछ। कस्तो हिटले बढाउँछ, जब हिट हामीले सिस्टमलाई दिन्छौँ तब इन्टरनल एनर्जी इन्क्रिज इन इन्टरनल एनर्जी इज ड्यू टु हिट गिभन टु द सिस्टम, द्याट्स वाइ दिस क्यु रिप्रेजेन्ट हिट गिभन टु द सिस्टम। तर सबै प्रब्लम स्टार्ट हुन्छ डब्लुबाट। अब डब्लुको मिनिङ के त, डब्लुको मिनिङ के त, इफ डब्लु मिन्स वर्क डन ओन द सिस्टम, यदि हामीले सिस्टममाथि वर्क गऱ्यौँ भने त्यसले गर्दाखेरि के हुन्छ, वर्क डन वेन वी डु वर्क ओन द सिस्टम, द energy due to the work done is stored in form of internal energy which increases the internal energy। यानी डेल्टा यु चाहिँ हिट गिभन टु द सिस्टमले गर्दाखेरि हुने हो, इन्क्रिज इन इन्टरनल एनर्जी हिट गिभन टु द सिस्टमले गर्दा हुने हो, प्लस वर्क डन अन द सिस्टम। प्लस डब्लु छ भने, यहाँ प्लस डब्लु छ भने यसको मिनिङ हो वर्क इज डन ओन द सिस्टम, द वर्क इज डन ओन द सिस्टम। तर यसको ओपोजिटमा डब्लुले वर्क इज डन बाई द सिस्टम, वर्क इज डन बाई द सिस्टम भनेछ भने, डन बाई द सिस्टम भनेछ, तपाईँ साइन यो कन्सेप्ट पक्रिनु भने साइनले तपाईँको एन्ड रिजल्टमा फरक पार्दैन, फिजिक्सको होस् या केमिस्ट्रीको होस्। वर्क डन ओन द सिस्टम भनेको जब ग्यास के हुन्छ, कम्प्रेस हुन्छ, ग्यास जब कम्प्रेस हुन्छ वर्क डन ओन द सिस्टम हुन्छ। त्यसरी नै वर्क डन बाई द सिस्टम कहिले हुन्छ, जब ग्यास एक्सप्यान्ड गर्छ, ग्यास जब एक्सप्यान्ड गर्छ। इफ वर्क इज डन बाई द सिस्टम देन डेल्टा यु इट इज इन्क्रिज इन इन्टरनल एनर्जी अफ द सिस्टम इज इक्वल्स टु हिट गिभन टु द सिस्टम। यदि एज्युम नै है, अहिले वर्कवाला टर्म बिर्सिम, एकछिन बिर्सिम वर्कवाला टर्म के भनेर चाहिँ मैले सर्टेन हिट दिएँ, त्यसले गर्दाखेरि इन्टरनल एनर्जी बढ्यो, तर जति बढ्नुपर्ने त्यति बढेन, जति हिट दिएको थिएँ त्यति बढेन भनेपछि अलिकति हिट कता गयो, अलिकति हिट कता गयो त, त्यो हिटलाई चाहिँ इन्क्रिज इन इन्टरनल एनर्जी कम आयो, के आयो, कम आयो, केही कुरा माइनस हुँदैछ हिट गिभन टु द सिस्टम भन्दा। केले गर्दाखेरि बिकज वर्क इज डन बाई द सिस्टम, बिकज वर्क इज डन बाई द सिस्टम। जति हिट दिएका थियौँ या जुन इन्टरनल एनर्जी स्टोर छ बडीभित्र त्यसलाई युज गरेर सिस्टमले के गर्थ्यो, सिस्टममा भएको इन्टरनल एनर्जीलाई युज गरेर के गर्थ्यो, वर्क गरिदिएर इन्टरनल एनर्जी घट्यो। यतिखेर हामीले यो फर्मुलामा माइनस डब्लु लेख्यौँ भने यो वर्क भनेको डन बाई द सिस्टम हो, र प्लस डब्लु लेख्यौँ भने इट इज वर्क डन ओन द सिस्टम। यो जुन माथिको कुरा छ यो हामी केमिस्ट्रीमा युज गर्छौँ, दिस इज युज इन केमिस्ट्री।
केमिस्ट्रीमा किन युज गर्छौँ भन्दा चाहिँ जेनरली इन केमिस्ट्री वी स्टडी अबाउट सिस्टम नट सराउन्डिङ. हामीले चाहिँ सिस्टमदेखि कन्सर्न छ. सो सिस्टममा एनर्जी के हुँदैछ त, कसैले एनर्जी दियो भने हाम्रो लागि राम्रो हो त्यो सिस्टममा. हामी त त्यो सिस्टमको स्टडी गर्दैछौँ नि त होइन. हामीलाई बाहिरको त मतलबै छैन. त्यतिखेर हामीले वर्क डन अन दि सिस्टम यानि टोटल चेन्ज इन इन्टरनल एनर्जीलाई चाहिँ हिट गिभन टु द सिस्टम. अनि अर्को कुन कुरामा फोकस गर्छौँ भने चाहिँ वर्क अरूले चाहिँ इन्टरनल सिस्टमभित्र कसले गर्यो वर्क भन्ने कुरालाई चाहिँ हामी स्टडी गर्छौँ. भने इन फिजिक्स हामीलाई चाहिँ कुनै सिस्टमबाट एनर्जी एक्सट्र्याक्ट गर्नुपर्छ. हामीले कुनै पनि एनर्जी सिस्टमबाट एक्सट्र्याक्ट गर्नुपर्ने छ. त्यसले गर्दाखेरि चाहिँ हामीले सिस्टमले एनर्जी दियो भने त्यो हाम्रो लागि पोजिटिभ हो. द्याट्स वाइ त्यसलाई चाहिँ हामी वर्क डन बाई दि सिस्टमलाई हामी पोजिटिभ लिने गर्छौँ. तर यसले गर्दाखेरि हाम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक्समा केही इफेक्ट पारेन. बिकज वी हेभ द लजिक इफ इट इज दि वर्क डन बाई द सिस्टम देन इन्टरनल एनर्जी इज डिक्रिज ड्यु टु वर्क डन बाई द सिस्टम. और इन्टरनल एनर्जी इज युज टु डु दि वर्क by the system. That's why the total increase in internal energy is decreased by the work done by the system with the heat. Yes हैन. इन फिजिक्स हामीले यो कुरा स्टडी गर्छौँ. सो दिस इज द डिफरेन्स. यसको लागि हामीले केही धेरै कुरा बुझ्नु पर्दैन. फर्स्ट बेसिक कुरा चाहिँ जब थीटा 0 डिग्रीको हुन्छ यानि जब वर्क र डिस्प्लेसमेन्ट एउटै डिरेक्सनमा हुन्छ त्यतिखेर मात्रै वर्क डन पोजिटिभ हुन्छ. र जब थीटा 180 डिग्री हुन्छ यानि वर्क र डिस्प्लेसमेन्ट अपोजिट डिरेक्सनमा हुन्छ त्यतिखेर वर्क डन नेगेटिभ हुन्छ. र इन्टरनल एनर्जीलाई इन्क्रिज गराउने काम वर्क डन अन दि सिस्टम र हिट गिभन टु दि सिस्टमले गर्छ भने इन्टरनल एनर्जीलाई इन्क्रिज इन इन्टरनल एनर्जी गराउने काम हिट गिभन टु दि सिस्टमले त गर्छ तर वर्क डन बाई दि सिस्टमले डिक्रिज गराउने काम गर्छ. र यो फर्मुलामा इफ डब्लु रिप्रेजेन्ट दि वर्क डन बाई दि सिस्टम द्याट इज इन फिजिक्स वी युज माइनस साइन. एन्ड इन केमिस्ट्री जेनरली वर्कवाला साइनलाई हामी वर्क डन अन दि सिस्टम भन्ने भनेर स्टडी गर्छौँ. वर्क डन अन दि सिस्टम त इन्टरनल एनर्जी बढ्छ त्यसैले यो फर्मुलामा हामी प्लस डब्लु भनेर युज गर्छौँ. थ्याङ्क यू.